मेरो चित्तले खाने, मेरो मनले खाने त्यो कुरालाई इष्ट भनिन्छ। र यो इष्ट यदि पत्ता लागेन भने दुष्टको पाला पर्छौँ, दुष्टको शिकार बन्छौँ। एउटा यस्तो पेशा पर्यो, बहुत मनले खायो, बहुत मनले खायो। त्यही पेशा, जुन पेशा मेरो मनले खान्छ, बेटा लाइफ बन गया। मनले खाएको काम, कर्म मेरो जब बनिदियो भने मेरो भविष्य सुनिश्चित भयो। पोइन्ट टु बी नोटेड। मनले खाएको काम। अब मनले कस्तो काम कसलाई खान्छ भन्ने कुरा पनि बहुत बुझ्नुपर्ने कुरा छ। किनकि हरेक मान्छे जन्मजातै कुनै न कुनै इन्टेलिजेन्स लिएर जन्मन्छ। 9वटा इन्टेलिजेन्स मध्ये कुनै न कुनै एउटा इन्टेलिजेन्स त उसँग हुन्छ। जसरी फिजिकल इन्टेलिजेन्सको कुरा गर्दा, जसको शरीर चलाउँदा बहुत सजिलो हुन्छ जसलाई, त्यस्ता मान्छेहरूको कर्म क्षेत्र के हुन्छ? उसलाई बहुत मनले खाने काम के हुन्छ? डान्स, फुटबल या क्रिकेट या फिल्म, जहाँ शरीरको बहुत युज हुन्छ। यदि तपाईँ फिजिकल इन्टेलिजेन्स लिएर जन्मनु भएको भए तपाईँलाई यो शरीर चलाउने ठाउँ, मैले भने नि, स्पोर्ट्स हुनसक्छ, योगै पनि हुनसक्छ, त्यो बहुत सुट हुन्छ। माइकल ज्याक्सन भन्ने धेरै विद्वान मान्छे त होइन, धेरै पढे लेखेका मान्छे त होइन, तर उनले जन्मजातै बोकेको गुण के हो त? फिजिकल इन्टेलिजेन्स, जसको बलमा टेकेर उनी विश्वविख्यात बने। अतः कोही मान्छे बहुत राम्रो शरीर चलाउन जान्छ, गड गिफ्ट भन्छौँ नि जन्मैले, त्यसलाई इन्टेलिजेन्स भनिन्छ। कोही मान्छे फेरि म्याथमेटिकल्ली जन्मजातै उसलाई चाहिँ शरीर भद्दै होला, उसको शरीर त्यस्तो नचल्दो होला, तर म्याथमेटिकल्ली इन्टेलिजेन्स बोकेर जन्मेका केटाकेटीहरूले उसलाई अरू चिज बहुत गाह्रो लाग्छ, तर म्याथको कुरा आयो भने बहुत ध्यान जान्छ। अब उसलाई म्याथसँग सम्बन्धित कुनै पनि व्यवसाय, कुनै पनि बिजनेस, कुनै पनि जागिर त्यस्तो पर्यो भने ऊ दङ्ग पर्छ, यही हो मेरो ठाउँ। त्यसैले यो 9वटा इन्टेलिजेन्स मध्ये कुनै न कुनै इन्टेलिजेन्स जुन हामीसँग छ, त्यो इन्टेलिजेन्स अनुरूपको जागिर या व्यवसाय जो हामी जिन्दगीभर गर्छौँ, त्यो परेमा त्यो इष्टको काम गर्छ। त्यसले होइन इन्टेलिजेन्स एउटा काम अर्कै पर्यो भने दुष्टको काम गर्छ त्यसले। अनि त्यहाँबाट बिमार सुरु भयो, त्यहाँबाट मेन्टल प्रब्लम चाहिँ सुरु भयो। एउटा कुरा अमेरिकामा भएको रिसर्चको कुरा गर्ने हो भने, त्यो जागिर जुन खाइरहेका हुन्छन् उनीहरूले, अधिकांश मान्छेलाई आफ्नो जागिरप्रति कति पनि प्रेम छैन, कति पनि आनन्द आउँदैन उसलाई। अनि त्यसकारण अधिकांश मान्छे हार्ट अट्याक भएर मर्ने मान्छे सोमबारको 9 बजेको सेरोफेरमा मरिरहेको हुन्छ। किनकि सोमबार किन त भन्नाले शनिबार र आइतबार बडा मस्ती, सोमबार अफिस जानु पर्यो, अनि त्यो पनि 9 बजे पुग्नु पर्यो, त्यसपछि हार्ट अट्याक त्यही बेला भइदिन्छ। इट इज नट ए जोक, इट्स द फ्याक्ट। अधिकांश मान्छे यो समयभित्र मर्नुको कारण यो बार र यो समय, किनकि त्यसलाई जागिर भनेपछि मानै भेट्दैन, तर बाध्यताले ऊ खाइरहेको हुन्छ, अनि हार्ट अट्याक त्यही जागिरको कारणले भइदिन्छ। क्यान यु इमेजिन इट? त्यसकारण तपाईँले जुन व्यवसाय गर्नुहुन्छ, त्यो व्यवसाय तपाईँको इन्टेलिजेन्सको विपरीत पर्यो भने ज्यान गयो भनेर बुझ्नुहोस्। महिनौँ महिना त्यो व्यवसाय गरेर पनि, त्यो जागिर खाएर पनि त्यसमा तपाईँलाई तनाव हुन्छ, खुसी हुँदैन, आनन्द हुँदैन। अब पैसाको कारणले गर्नु परेको छ, तर मलाई मनै पर्दैन भने तपाईँले हार्टलाई बिगार्नु भयो। अब कुन बेला हार्ट अट्याक हुनसक्छ, कुन बेला स्ट्रोक हुनसक्छ, थाहा नै हुँदैन। किनकि तपाईँ खिन्न, जागिरभरि खिन्न हुन्छ, अनि जिन्दगी छिन्न भिन्न हुन्छ। त्यस्तो खिन्न मान्छेहरू घरमा जाँदाखेरि त्यो जागिरको पीडा, उसलाई मन नपरी खान परेको जागिरको पीडा बोकेर घर जान्छ, अनि स्वास्नी लोग्ने छोराछोरी जो जो छ उनीहरूसँग भक्कु मार झगडा गर्छ, किनकि पीडा उसले त्यहाँबाट बोकेर आउँछ। त्यसले न
पैसो कमाउने हो किनकि उसलाई इन्ट्रेस्टै छैन, प्रगति गर्दैन किनकि उसलाई त्यो जागिरप्रति त्यो व्यवसायप्रति प्रेमै छैन, र घरमा खुसी बाँड्नलाई त घरको परिवारसँग त खुसी साथ बस्नको लागि नै बिहे गरेको होला, सन्तान जन्माएको होला, तर तिनीहरूसँग खुसी साट्नको लागि खुसी त हुनु पर्यो नि मनमा। ऊ त जागिर अथवा व्यवसाय गरेभरि दुखी भएर बसेको हुन्छ, अनि घरमा आउँदा त्यो पीडा उसले पोख्न थाल्छ, जसको कारणले धन गयो, स्वास्थ्य गयो, परिवार गयो, समाज गयो, सबै कुरामा विकृति आउन थाल्छ। र सानो कुरा जस्तो देखिन्छ, हामी त जागिर खाने जागिर खाने जागिर खाने मतलब पैसा आउने भाव चाहिँ जागिर खाने भन्छौँ। गलत गलत। जागिर पैसाको लागि खाने होइन, याद राख्नुहोस् यो कुरा। व्यवसाय पैसाको लागि गर्ने होइन, त्यो त जिन्दगीको लागि गर्ने कुरा हो नि। त्यसकारण तपाईँले गर्नुभएको काममा आनन्द महसुस छैन भने त्यो ठाउँ तपाईँको होइन। एकै दिनमा महसुस नहोला, कमसेकम 3 महिना त टाइम दिनु पर्यो, 4 महिना त टाइम दिनु पर्यो। 3-4 महिना लगातार व्यवसाय गर्दा पनि, 3-4 महिना लगातार जागिरमा बस्दाखेरि पनि तपाईँलाई त्यो जागिर त्यो व्यवसायप्रति प्रेम भएन भने त्यसले तपाईँलाई सिधाइदियो। र अधिकांश मान्छे मोडर्न एजमा डिप्रेसन, एङ्जाइटीको शिकार हुने थुप्रै कारण भन्छौँ नि, अनि यो पनि एउटा प्रमुख कारण बनेर आइरहेको छ। मन नपरेको काम गर्नु पर्नु, अर्थात् मन परेको काम गर्न नपाउनु, एउटै कुरा हो त्यो। फेरि दुवैतिरबाट मार। एउटा त मन नपरेको काम गर्नु पर्यो, मार पर्यो, अर्को मन परेको काम गर्न पाइएन, अर्को मार पर्यो। किनकि यहाँ मन पनि त छ नि, अहो यस्तो गर्न पाए हुन्थ्यो भन्ने छ, त्यस्तो गर्न पाइएन, अनि यस्तो गर्नु हुँदैन भन्ने थियो, त्यस्तै गर्न परिरहेछ। त्यसकारण हामी तलबाट पनि मार पर्छ, माथिबाट पनि मार पर्छ, जीवनलाई बहुत बडा भार पर्छ। अनि त्यसपछि मान्छे बिस्तारै क्षणहीन हुँदै जान्छ। अनि क्षणहीन भएका मान्छेले फेरि बिहे गर्छ भ्याम्पाया गरेर। बिहे गर्नु त निर्वाह गर्न सक्दैन, त्यो ठुलो कुरा भएन। त्यसपछि उनले सन्तान जन्माउँछ, अब सन्तान चाहिँ निर्वाह हुँदैन, किनकि उसको सारा दर्द पीडा त्यो सन्तानमा जेनेटिकल कोडबाट सरेको हुन्छ। त्यस्ता मान्छेले एकातिर त जागिर मात्रै खिन्न भएको जस्तो देखिन्छ, परिवार बिगारिसक्यो, अब बनाउने जेनेरेसन छोराछोरीलाई बर्बाद पारिदिन्छ, किनकि त्यो पीडा उसले फेरि जेनेटिकल कोडको माध्यमबाट सेरिट गरिसकेको हुन्छ। उसले आफ्नो पीडा, दर्द, कन्फ्युजन सबै क्या बर्बाद। एउटो व्यवसायले पुस्तौं पुस्तालाई चाहिँ कमजोर बनाइदिन्छ। अतः व्यवसाय कस्तो हुनु पर्यो? मेरो मनले, मेरो इन्टेलिजेन्स अनुरूपको। कसरी थाहा पाउने? इन्टेलिजेन्स अनुरूपको व्यवसाय पर्यो भने त्यसमा तपाईँलाई मजा आउँछ, आनन्द आउँछ। आनन्द मजा आउन थालेपछि तपाईँले छिटो छिटो त्यसमा प्रगति गर्नुहुन्छ। छिटो छिटो प्रगति गरेपछि तपाईँ खुस, पैसा पनि धेरै, अनि परिवार पनि खुस, अनि यो खुसी बेलामा जन्माइएका सन्तानहरू पनि बेटर सन्तान जन्मिन्छ। भनेपछि यो जम्मै भर्चुअस सर्कल भनिन्छ, जसलाई भर्चुअस सर्कल चल्छ, अन्यथा भिसियस सर्कल, जसले बर्बादीतिर लान्छ। कि दुष्चक्रमा जिन्दगी समाप्त हुन्छ कि सुचक्रमा जिन्दगीको उत्थान हुन्छ। हरेक मान्छेको जसरी इन्टेलिजेन्स फरक हुन्छ यो त भन्नै परेन। हरेक मान्छेले अलग अलग गुण लिएर जन्मिन्छ, यो भन्नु परेन। त्यस्तै हरेक मान्छेले जन्मैले आफ्नो देवता बोकेर आएको हुन्छ, त्यसलाई इष्ट देवता भनिन्छ। इष्ट देवता त्यो हो जुन देवतामाथि मेरो अटोमेटिकली मन जान्छ। त्यहाँ ज्योतिषी चाहिँ चाहिएन, त्यहाँ राशि चाहिएन, मलाई दिल तान्ने यस्तो देवता। अब हिन्दू धर्मभित्र त 33 कोटी देवता छन्, त्यसमध्ये जहाँ मेरो मन सहजै लाग्छ त्यो पनि इष्ट देवता हो। र यही इष्ट देवतालाई उपासना गर्ने हो, यही इष्ट देवतालाई पूजा गर्ने हो, प्रार्थना गर्ने हो। यसबाट छिटो छिटो काम बन्दै जान्छ भन्ने अवधारणा इष्ट देवताको अवधारणा। यो ज्योतिषीय शास्त्रीय कुरा गऱ्यौँ। पतञ्जलिको एप्रोच फरक छ। स्वाध्यायात इष्ट देवता सम्प्रयोग। स्वाध्याय गर्दै जाँदा, स्वाध्यायमा डुब्दै जाँदा इष्ट देवता आफै प्रकट हुन्छ, इष्ट देवताको बोध हुन्छ, अथवा इष्ट देवताको कृपा तपाईँमाथि बर्सिन थाल्छ। स्वाध्यायात इष्ट देवता सम्प्रयोग। पहिलो कुरा त स्वाध्याय भन्ने कुरा, त्यसको पनि दुईवटा अर्थ। एउटा आफैले जुन अध्ययन गर्छौँ शास्त्रीय कुराहरू, त्यो अध्ययन गर्दै जानु पनि स्वाध्याय हो।
र अर्को कुरा आफ्नो मनलाई आफ्नो चित्तलाई बोधपूर्वक जान्नु बुझ्नु अध्ययन गर्नु पनि स्वाध्याय हो। यसरी दुई किसिमबाट स्वाध्यायको एप्रोच हुन्छ। अनि यो स्वाध्यायमा डुब्दै गएपछि एक दिन तपाईलाई इष्ट देवता प्राप्त हुन्छ भन्ने यहाँ जुन कुरो छ त्यसलाई व्यवहारमा उतार्ने गरी चाहिँ प्रयोग गर्ने हो भने यसको प्रयोग कस्तो हुन्छ? तपाईले साधना गर्दै जाँदा स्वाध्याय गर्दै जाँदा आफूभित्र छिर्दै जाँदा एउटा बोध एउटा छनक्य आउँछ, तपाई एक्लो हुनुहुन्न। यो फिजिकल हाम्रो जस्तो बडी नभएका कन्सियसनेस पनि छन्, त्यस्ता प्राणीहरू पनि छन् जसलाई देवता भनिन्छ। याद राख्नुहोस्, देवता भनेको त्यो इन्टाइटी, त्यो विश्वको निर्माता होइन, फेरि सृष्टिकर्ताको कुरा होइन। देवता र ईश्वरमा फरक मानिन्छ। त्यसैले यहाँ देवताको कुरा गर्दैछौँ। हामी बाहेक पनि जसरी हाम्रो फिजिकल बडी छ, रोबोट आयो भने उसको चाहिँ मेटल बडी हुन्छ, हाम्रो फिजिकल बडी छ, त्यस्तै बडी फरक के त लाइट बडी, जसको लाइट बडी हुन्छ त्यस्तो लाइट बडी भएको अस्तित्व पनि छ ब्रह्माण्डमा। त्यो अस्तित्वलाई नै देवता भनिएको। त्यो पनि एनर्जीको फर्ममा बुझ्न सकिन्छ हामीले। लाइट भनेको एनर्जी नै हो। र त्यो हिन्दूहरूले आफ्नो किसिमले नाम दिएको हुन्छ उनीहरूलाई व्याख्या, आखिर शक्तिको नाम हो। क्रिश्चियन परम्परामा, ज्यूज परम्परामा या ग्रीक मिथोलोजीमा विभिन्न देवी देवताका नाम छन् नि। यो जम्मै त्यही कस्मिक एउटा पावर छ। त्यो पावरलाई सङ्केत गर्नको लागि उनीहरूले विभिन्न नाम दिन्छन् देवताको रूपमा। अनि त्यो कस्मिक पावरलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ या आफ्नो बसमा पार्न सकिन्छ। त्यसकारण देवताको उपासना गरिन्छ। त्यो ग्रीक मिथोलोजीमा पनि छ, त्यो हिन्दू माइथोलोजीमा पनि छ, त्यो अरू परम्परामा पनि हुन्छ। कति परम्परामा देवता भनिँदैन, यानि जिन्नलाई बसमा राख्नु भन्छ। जिन्न भनेको भूत हो। भूत पनि पावर हो। कतिले साधना गर्दा गर्दा भूतलाई आफ्नो कन्ट्रोलमा राख्छ। याद राख्नुहोस्, प्रेतलाई, पिशाचलाई आफ्नो कन्ट्रोलमा राख्छ। तान्त्रिक साधना भनेको त्यही हो। साधना गर्दा गर्दा त्यो पावर, त्यो नेगेटिभ पावरलाई आफ्नो कन्ट्रोलमा टाक्क राख्यो भने त्यो नेगेटिभ पावरबाट ट्याक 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 आफ्नो काम बनाउन सक्छ। यो धामी, यो झाँक्री, यो तान्त्रिक, यो मान्त्रिक धेरै सुन्छौँ हामी समाजमा। उनीहरूले पनि एउटा पावरलाई कन्ट्रोलमा राख्छ। त्यो पावरलाई साइन्सले पनि पावरलाई कन्ट्रोलमा राख्ने हो। त्यो साइन्सले पावरलाई कन्ट्रोलमा राख्ने पावर भनेको बाहिरको पावर भयो हो, साइकोलोजिकलसँग त्यसको कुनै लिङ्क छैन। जस्तै अब न्युक्लियर पावर भन्यो, त्यो पनि पावर हो। साइन्सले त्यसलाई कन्ट्रोलमा राखे नि। अहिले न्युक्लियर बम जोसँग जुन जुन देशसँग छ त्यो देशलाई हामीले शक्तिशाली देश मान्छौँ नि, किनकि उनीसँग न्युक्लियर पावर कन्ट्रोलमा छ, होइन त? त्यही कारणले गर्दा देश बलियो हुन्छ। देश अहिले रसिया कोहीसँग नडराउनुको कारण त्यही न्युक्लियर पावर उसको कब्जामा छ, राइट? अब न्युक्लियर पावर त यो संसारमा जताततै पनि छ, नेपालमा पनि हुन्छ, जहाँ पनि हुन्छ न्युक्लियर पावर। त्यसलाई कन्ट्रोलमा मात्रै राख्नलाई मेकानिजम चाहियो, त्यो हामीसँग छैन। यसलाई फेरि पनि बुझ्नुहोस्, न्युक्लियर पावर भनेको अहिले भौतिक रूपमा सबभन्दा ठुलो पावर त्यही भयो, न्युक्लियर पावर। त्यो न्युक्लियर पावर हामी सबैसँग छ, यानि हाम्रो सबै देशमा न्युक्लियर पावर चाहिँ छ। तर त्यो पावरलाई कन्ट्रोलमा राख्ने चाहिँ सिस्टम हामीसँग छैन। त्यसकारण हामीले न्युक्लियर पावरको कुनै युजमा ल्याउनै सकेनौँ। किन ल्याउन सकेनौँ भने त्यो हाम्रो कन्ट्रोलमा भएन, किनकि हामी कहाँ वैज्ञानिकहरू छैन। अब इन्डिया धरीले, चाइना धरीले, पाकिस्तान धरीले त्यो न्युक्लियर पावरलाई आफ्नो कब्जामा राखे, यो न्युक्लियर पावरको कुरामा। र जुन जुन देश न्युक्लियर पावर सम्पन्न छन् उनीहरू शक्तिशाली देश भयो। यो बुझ्ने भाषामा भने अब व्यक्तिमा कुरा गर्ने हो भने भूतको पावर, जिन्नको पावर, पिशाचको पावर, यो तान्त्रिकहरूले, यो मान्त्रिकहरूले, यी धामी झाँक्रीहरूले साधना गर्दा गर्दा उनीहरूले त्यो पावरलाई, साइन्टिस्टहरूले न्युक्लियर पावरलाई कब्जामा राख्न सके जस्तै उनीहरूले त्यो कस्मिक पावर त्यसलाई ट्याक्कै कब्जामा राखिदिन्छन्। न्युक्लियर बमलाई बटन दबाउन साथ जहाँ टार्गेट छ त्यहाँ गएर
हानिदिन्छ अनि शत्रुलाई ध्वस्त पारिदिन्छ। त्यस्तै जसले चाहिँ यो नेगेटिभ पावर कब्जामा राख्छ नि, चाहे धामीको चाहे चाहिँ कोही पनि तान्त्रिक मान्त्रिकहरू, र उनीहरूले पनि आफूलाई चाहेको बेलामा त्यो मन्त्रको माध्यमबाट, तन्त्रको माध्यमबाट, यन्त्रको माध्यमबाट त्यो बटन दबाउन साथ जहाँ उनलाई जसलाई ढाल्नुपर्ने हो, जसलाई खत्तम पार्नुपर्ने हो, ट्याक्कै चाहिँ त्यहाँ खत्तम पार्न सक्नु। द्याट्स द नेगेटिभ पावर। तर पावर त पावरै हो, उनीहरूले त्यसलाई कन्ट्रोलमा राख्न सके। यो नेगेटिभ पावरको कुरा भयो। अब पोजिटिभ पावरको कुरा यसको उल्टो हुन्छ। त्यही हो इष्ट देवता भनेको, त्यहाँ नेगेटिभिटी हुँदैन, पोजिटिभ कुरा हुन्छ। जसरी ब्ल्याक म्याजिकमा एउटा पावरलाई कन्ट्रोलमा राखिन्छ, त्यस्तै साधकहरू साधना गर्ने क्रममा एकैचोटि मुक्तिमा पुग्दैनन्, एकैचोटि इन्लाइटेन्ड हुँदैनन्। त्योभन्दा अगाडि पावर प्रड्युस हुन्छ। त्यसलाई सिद्धि भनेर एउटा च्याप्टरै छ पतञ्जलीमा, जसलाई विभूति पाद भनेको छ, पुरा सिद्धिको च्याप्टर छ। त्यो सिद्धिको एउटा अंश यो पनि हो कि हामीले कस्मसमा भएको दैवीय शक्तिलाई, डिभाइन पावरलाई आफ्नो कन्ट्रोलमा राख्न सक्नु। अनि यो कन्ट्रोलमा राख्ने यहाँ तरिका चाहिँ स्वाध्याय भनिएको छ, यानि शास्त्रीय अध्ययन र आफ्नो अध्ययन। यो दुई कुरा यदि राम्ररी हुँदै गयो भने तपाईसँग त्यो पावर हुन्छ। अब यो राम्ररी माने के कसो भन्ने कुरा त यहाँ क्लियर छैन। अब मैले आफ्नो अनुभवको आधारमा यहाँहरूलाई भन्नुपर्दा, मेडिटेसनको डेफ्टमा जुन हामी जान्छौँ, त्यो मेडिटेसनको डेफ्टमा गइसकेपछि स्वाध्यायबाट नै थाहा हुने हो। यो मेडिटेसनको डेफ्टमा गइसकेपछि हामीले आफ्नो सबकन्सियस माइन्डसँग साक्षात्कार गर्छौँ। पहिला त कन्ट्रोल सबकन्सियस माइन्डलाई गर्छौँ, र सबकन्सियस माइन्ड भनेको कन्सियस माइन्डभन्दा 5000 गुणा बढी शक्तिशाली। त्यो पावरसँग हाम्रो परिचय हुन्छ। योभन्दा पहिला हुँदैन। जसरी ध्यान बस्दा कम्पन आउनु, ध्यान बस्दा रङ्ग बिरङ्ग देख्नु, ध्यान बस्दा विभिन्न चित्रहरू देख्नु भनेको सबकन्सियस माइन्डमा अब तपाईँको कन्ट्रोल आउँदै गयो। त्योभन्दा अगाडि यो सबकन्सियस माइन्डले तपाईँलाई बर्बाद गरिरहेको हुन्छ। पीडामा, दर्दमा, दुःखमा, नेगेटिभ कुरामा तपाईँलाई सिधाइदिएको हुन्छ सबकन्सियस माइन्डले। तर जब साधना गर्दै जान्छ, त्यो दुष्टको रूपमा प्रयोग भएको पावर, सबकन्सियस माइन्डको पावर, अब तपाईँले पोजिटिभ रूपमा प्रयोग गर्न सक्ने ताकत आउँछ तपाईँमा। त्यही पावर मेडिटेसनको माध्यमबाट। अनि पछि ओहो, सबभन्दा ठुलो कुरा त सबकन्सियस माइन्ड पो रहेछ, कन्सियस माइन्डभन्दा, बुद्धिभन्दा 5000 गुणा बढी शक्तिशाली। अब त्यसो भए मेरो लागि इष्ट देवता को हो, मलाई जिन्दगीभर सहयोग गर्ने पावर के हो? अब विभिन्न परम्परामा विभिन्न नाम हुन्छ त्यसको। कसैले एन्जेल्स भनिन्छ हो, त्यो दिव्य चेतनाहरू एन्जेल्सको रूपमा, देवदूतको रूपमा पनि नाम लिन्छ, कसैले देवताकै रूपमा नाम लिन्छ। तर जे होस्, मेरो गाइडिङ डिभाइन पावर के हो यो सोध्न मिल्छ। अनि सबकन्सियस माइन्डलाई, कन्सियस माइन्डले भन्दैन, त्यो सबकन्सियस माइन्डलाई, अवचेतन मनलाई सोध्ने हो। सोधिसकेपछि त्यो अवचेतन मनले तपाईँलाई जवाफ दिन्छ, प्रकट गरिदिन्छ, तिम्रो चाहिँ गाइडिङ पावर यो। र एकचोटि त्यो मेरो गाइडिङ पावर यो हो भनेर थाहा पाइसकेपछि, त्यसपछि तपाईँलाई जब जब आवश्यकता हुन्छ, मैले ठ्याक्कै कल्पना गर्न साथ चाहिँ त्यो गाइडिङ फोर्सले मलाई कनेक्ट गरिदिन्छ। अनि त्यसपछि त्यो पावरको माध्यमबाट मेरो दुःख, सङ्कट, पीडा, दर्द जहाँबाट पनि पार पाउन सक्नुहुन्छ। अब यसको व्यावहारिक प्रयोग एउटा गर्न सक्नुहुन्छ, यहाँहरू सबैले गर्नु होला। जसरी हामीले ड्रिम कन्ट्रोलको एउटा च्याप्टर गयो जस्तै, अहिले यो एन्जेललाई, यो देवदूतलाई या देवलाई या यो इष्टदेवलाई आफ्नो बसमा राख्ने एउटा तरिका के हुनसक्छ? मेडिटेसन गर्दै सुत्ने, मेडिटेसन गर्दै सुत्ने। शवासनमा पल्टनुहोस्, पुरा शरीर शिथिल हुन्छ। अहिले हाम्रो 9 बजेको जुन गुरु ऊर्जा छ, 8:30 देखि 9:30 को, त्यो गुरु ऊर्जामै बस्न सकिन्छ मेडिटेटिभ मुडमा गइसकेपछि। अनि लास्ट मोमेन्टमा 5 मिनट जति अगाडि, ध्यान सिद्धिन अगाडि के सोध्न सकिन्छ भने, आजको सपनामा मेरो इष्ट देवता प्रकट हुन्छ, आजको सपनामा मेरो इष्ट देवता प्रकट हुन्छ र त्यो इष्ट देवताले मलाई गाइड गर्छ, त्यो इष्ट देवताले मलाई गाइड गर्छ।
यसरी तपाईँले 3 महिना, यो फेरि साधनाको कुरा हो, यो 3 मिनटमा आउँदैन, यो कुरा याद राख्नुहोस्। कम्तीमा 3 महिना लगातार आजको सपनामा मैले मेरो इष्ट देवताको दर्शन गर्छु, आजको सपनामा मैले मेरो इष्ट देवताको दर्शन गर्छु भन्दै भन्दै निद्रा लाग्यो भने अनि यो 3 महिनाभित्र तपाईँलाई पटक पटक इष्ट देवताले सङ्केत दिन थाल्छ। कोही कोही बेला राति तपाईँको आँखा खुल्छ 3 बजेमा, 2 बजेमा, त्यो बेला पनि सङ्केत आइरहेको हुन्छ। अक्सर सङ्केत आउने टाइम 3 बजेतिर हुन्छ, याद राख्नुहोस् यो कुरा। 3 बजे, 2 देखि 3 बजेभित्र त्यो सङ्केत आइरहेको हुन्छ अनि तपाईँलाई थाहा हुन्छ ओहो मेरो इष्ट देवता त यो हो। एकपल्ट आएर भएन, बार बार आउनु पर्यो। अनि त्यसपछि एकचोटि तपाईँ आफ्नो इष्ट देवतासँग साक्षात्कार गर्नुहुन्छ, त्यसपछि जुनसुकै काम बनाउनलाई, जुनसुकै काम बिग्रिएको हुन्छ बनाउनलाई तपाईँले मात्र आफ्नो इष्ट देवतालाई कल्पना गर्न साथ नै एनर्जी चाहिँ कनेक्ट हुन्छ, न पावर चार्ज भइदियो। जसरी चाहिँ निभिरेको बत्तीलाई बटन दबाएपछि पिलिक्क बल्छ, बस त्यस्तै तपाईँको पावर चाहिँ त्यसरी नै कनेक्ट भइदिन्छ। यसको लागि अभ्यास हो, अभ्यास चाहियो, स्वाध्याय चाहियो, बार बार बार। अब नर्मल्ली 3 महिनाको टाइम लिन्छ, कसैलाई 6 महिना पनि लिन सक्ला, त्यो बेग्लै कुरा। तर सुत्न अगाडि जहिले पनि खोज्ने के त मेरो इष्ट देवता को हो, र एकचोटि प्राप्त भएपछि, एकचोटि सङ्केत आइसकेपछि अनि यसलाई तपाईँले हतियारको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। जसरी धामी, झाँक्री विभिन्न नाम छन्, उनीहरूले गरेको त्यही हो, त्यही प्रयोग गर्ने हो, त्यही पावर प्रयोग गर्ने हो। र अबको पालो तपाईँको इष्ट देवता पत्ता लगाउने पालो।